नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। बजेट अध्यादेश समयमै संसदबाट पारित नहुँदा नेपालमा पहिलो पटक बजेट होलिडे हुने, भोलिबाट सरकारले कुनै पनि प्रकारको खर्च गर्न नपाउने। एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीचको टकरावका कारण मन्त्री परिषद विस्तार अन्योलमा, कम्तीमा असोज 5 गतेसम्मका लागि मन्त्रीमण्डल विस्तार नहुने। एमाले सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी रोज्ने बाटो खुल्यो, अर्को दल रोज्दा कारबाही नगर्न सर्वोच्च अदालतको आदेश। बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन नेपाल निर्माण व्यवसायी महासंघको माग, आफूहरूको रोजीरोटी खोज्ने प्रयास गरेको आरोप। र तालेबानले पञ्जशीर उपत्यकामा कम्तीमा 20 जना सर्वसाधारणको हत्या गरेको खुलासा, अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको संयुक्त राष्ट्रसङ्घको भनाई। अब समाचार विस्तारमा। नेपालमा पहिलो पटक बजेट होलिडे हुने भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले बजेट पास गर्न नसकेपछि नेपालमा पहिलो पटक बजेट होलिडे हुने पक्का भएको हो। यससँगै बुधबार अर्थात् भोलिदेखि सरकारी कोषबाट 1 रुपैयाँ पनि खर्च गर्ने अधिकार सरकारलाई हुने छैन। त्यस्तै राजस्व उठाउन पनि सरकारले पाउँदैन। यससँगै बुधबारदेखि सरकारी कोषबाट 1 रुपैयाँ पनि खर्च गर्ने अधिकार सरकारलाई हुने छैन। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको समयावधि भदौ 30 गतेसम्म हो। त्यसपछि सो मृत सरह हुन्छ। संविधानको धारा 114 को ग अनुसार अध्यादेश मार्फत ल्याइएको बजेट प्रतिनिधि सभा र राष्ट्रिय सभा बसेको 60 दिन भित्रमा पास हुनुपर्छ। यदि पास नभएमा सो अध्यादेश स्वतः निष्क्रिय हुनेछ। आजको प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा अर्थमन्त्री जनार्दन शर्माले समयमै बजेट पारित नभएका कारण केही दिन सरकारी खर्च गर्न नमिल्ने बताए, तर यसले ठूलो प्रभाव नपार्ने उनको भनाइ छ। राति 12 बजेदेखि देशको खर्च गर्ने अथोरिटी कसरी सिर्जना गर्छ सरकारले? अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। भोलिबाट के हुने त? हजुर, जस्तो भोलि यो चाहिँ अब प्रतिस्थापन विधेयक नआएपछि अब कसरी चल्छ त तपाईँले भन्नु जस्तो? होइन, अब कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। अब प्रतिस्थापन मलाई जस्तो पेशकी खर्च गर्नलाई पनि त जस्तो अब यो विधेयकै पेशी खर्च हुँदैन अध्यादेशको बाटो होइन। अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा त यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीलाई। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि कर उठाउने हो, खर्च नगर्ने जाने भन्ने हो। अध्यादेश मार्फत केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले 15 जेठमा बजेट सार्वजनिक गरेको थियो। उक्त अध्यादेशले अझै मान्यता पाउन सकेको छैन। अध्यादेशले मान्यता पाउनका लागि 2 संसद मध्ये 1 सदनमा पछिल्लो पटक पेश भएको 60 दिनभित्र पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्छ। प्रतिनिधि सभामा पेश भएको अध्यादेशको समयावधि 30 भदौमा सकिँदैछ। तर प्रतिनिधि सभाको बैठक 4 असोजसम्मका लागि स्थगित भएको छ, जसका कारण भदौ 30 गतेदेखि बजेट पास नभएसम्म सरकारले खर्च गर्न नपाउने भएको हो। तर राजस्व सङ्कलन भने नरोकिने बताइएको छ। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 लाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको विनियोजन विधेयक 2078 लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले विनियोजन विधेयक 2078 लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकको बहुमतले स्वीकृत गरेको घोषणा गरे।
बैठकले 2048 सालमा राष्ट्रिय सभामा मनोनित हाल नेपाली काङ्ग्रेसका नेता रुक्म शमशेर जबरा र 2064 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक सदस्य मानबहादुर महतोको निधनप्रति सर्वसहमत रूपले शोक प्रस्ताव पनि पारित गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक असोज 4 गते सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। मन्त्री परिषद विस्तार कम्तीमा असोज 5 गतेसम्मका लागि धकेलिएको छ। प्रतिनिधि सभाको बैठक असोज 4 गते बस्ने गरी स्थगित भएसँगै मन्त्री परिषद विस्तार पनि पछि धकेलिएको हो। सत्तारूढ गठबन्धनका दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा नेपाल दल विभाजन सम्बन्धी अध्यादेश टुङ्गो नलागी मन्त्री परिषद विस्तार गर्न नहुने पक्षमा छन्, जसका कारण सरकार गठन भएको 2 महिना बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भनेर आलोचना खेपिरहेका प्रधानमन्त्री शेरबहादुर देउबा एकीकृत समाजवादी र जसपाको अडानका कारण समस्यामा परेको बालुवाटार स्रोतको दाबी छ। एकीकृत समाजवादी तत्कालै उक्त अध्यादेश निष्क्रिय बनाउन नहुने पक्षमा छ भने जनता समाजवादी उक्त अध्यादेश निष्क्रिय बनाएर मात्रै मन्त्री परिषद विस्तार गर्नुपर्ने अडानमा रहेको छ। दुई दल बीचको टकरावका कारण प्रधानमन्त्री देउबा समस्यामा परेका हुन्। अध्यादेशमा 20% केन्द्रीय सदस्य वा सांसद भए दल विभाजन गर्न सक्ने प्रावधान छ। त्यसो हुँदा मन्त्री बन्न नपाए 4 जना सांसदले पार्टी फुटाउन सक्ने त्रासमा उपेन्द्र यादव देखिएका छन्। असार 29 गते प्रधानमन्त्री नियुक्त भएका काङ्ग्रेस सभापति देउबा हाल स्वास्थ्य राज्य मन्त्री सहित जम्मा 5 जना मन्त्रीका भरमा सरकार चलाइरहेका छन्। मन्त्री परिषद विस्तार नहुँदा देउबाले मात्रै 17 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङले सभामुखप्रति आफूहरूको आशंका कायमै रहेको बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपनेता नेमवाङले सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेमाथि भेदभाव गरेकाले उनीप्रति आशंका कायमै रहेको बताए। नेमवाङले सभामुखले औपचारिकताका लागि बोलाएको बैठकमा जानुको अर्थ नभएको भन्दै उनले आफूहरूले सभामुखलाई लगाएको आरोपलाई सभामुखले पुछ्नुपर्ने बताए। सभामुखबाट शङ्का निवारणका लागि कुनै पनि प्रयास नभएको उनको भनाइ छ। सभामुखज्यूले यस बीचमा उहाँबाट जे भयो जानेर नजानेर म अहिले धेरै त्यसमा जान चाहन्न, तर देशको प्रमुख प्रतिपक्षलाई एउटा कुरा परेको छ। त्यो के हो त भन्दा हामीसँग भेदभाव गरियो। त्यही कुरा गर्दा जसपाको सरिता गिरिजीको हकमा सूचना सुनाइयो, नेकपा माओवादी केन्द्रको टोबहादुर रायमाझीहरूको हकमा सूचना सुनाइयो, राष्ट्रिय सभामा बादलजीको हकमा सूचना सुनाइयो। तर त्यही कुरा नेकपा एमालेले गर्दा किन केही पनि गरिएन? त्यसैले नेकपा एमालेलाई के परेको छ त भन्दा हामीप्रति भेदभाव गरियो। सत्ता पक्षको ढङ्ग नपुगेका कारण संसदमा अहिलेको अवस्था आएको एमाले नेता नेमवाङको टिप्पणी छ। प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुपर्नेमा त्यसो हुन नसकेको उनको भनाइ छ। सर्वोच्च अदालतले एमाले सांसदहरू सोमप्रसाद पाण्डे र शारदा देवी भट्टलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा लाग्न बाटो खुल्ला गरिदिएको छ। मङ्गलबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र नकुल सुवेदीको संयुक्त इजलासले उनीहरूले दल रोज्न पाउने हकमा असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश जारी गरेको हो। एकीकृत समाजवादीमा शनाखत गर्न नपाउँदा सांसद पद गुम्ने भएपछि उनीहरू भदौ 23 गते अदालत गएका थिए। सोही मुद्दामाथि सर्वोच्चले सुनवाई गर्दै उनीहरूलाई कारबाही नगर्न एमालेलाई आदेश दिएको हो। उनीहरूले रिटमा एकीकृत समाजवादीमा विवरण अद्यावधि गराउन व्यवस्था गर्न माग गरेका थिए। पाण्डे प्रतिनिधि सभा र भट्ट राष्ट्रिय सभाकी सांसद हुन्। सांसद पाण्डे र भट्टले आफूहरूले निर्वाचन आयोगमा एकीकृत समाजवादीका पक्षमा शनाखत गर्न नपाएकाले एमालेमै रहनुपर्ने भन्दै रिट दिएका थिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य लेखराज भट्टले सुदूरपश्चिमको पार्टी इन्चार्ज आफू नै रहेको दाबी गरेका छन्। मङ्गलबार कञ्चनपुरमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्।
उपाध्यक्ष भीम रावल र आफ्ना बीचमा बाहिर आए जस्तो कुनै पनि मत भिन्नता नरहेको उनको दाबी छ। 10 बुँदे सहमति जस्ताको त्यस्तै लागू हुने भन्ने कुरा नरहेको उनको भनाइ छ। उनले तल्लो तहसम्म कार्यान्वयन गर्ने विषयमा एकीकरण प्रक्रियाबाट आएकालाई समेट्ने गरेर 3 सदस्य समिति बनेको र रावलले त्यसको सहजीकरण गर्ने बताए। भट्टले आफूहरू समेतले उपाध्यक्ष रावललाई नेता नै मानेको भन्दै कुनै विवाद नभएको बताए। नेपाल निर्माण व्यवसायी महासंघले प्रतिस्थापन बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन माग गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनैतिक पार्टीका कार्यकर्तालाई पोस्ने गरी आएको सो प्रावधान मान्ने नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग माग गरेको हो। महासंघका अध्यक्ष रवि सिंहले 1 करोडसम्मको बजेटको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्ने सरकारको निर्णयले मुलुकमा भ्रष्टाचार बढेका बेला सरकारले श्रम समूह बनाएर 10 करोडसम्मको निर्माण कार्य गर्न दिने व्यवस्था गर्नु निर्माण व्यवसायीका लागि स्वीकार्य हुनै नसक्ने चेतावनी दिए। लाभग्राही समितिहरू चाहिँ त्यसको लागि इलिजिबल छैन। 10 करोड त कुनै पनि हालतमा त्यो कुरा त स्वीकारयोग्य छँदै छैन। 1 करोडमा पनि चरम दुरुपयोग भएको छ। 1 करोडको काम गर्न पनि उपभोक्ता समितिहरू सक्षम हुँदैन भन्ने हाम्रो ठहर छ र त्यो हाम्रो मात्र ठहर होइन, आम जनताको पनि ठहर हो। तर के भन्दाखेरि राजनेताहरूले आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू लाने र त्यो चाहिँ बाँडेरै खाने हो, अधिकांश बाँडेरै खाने हो। महासंघले निर्माण व्यवसायीले गर्नुपर्ने काम श्रम समूह मार्फत गराउन खोजेर सरकारले आफूहरूको रोजीरोटी नै खोज्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाए। महासंघले केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको 1400 सडक आयोजनाहरूको ठेक्का पट्टाहरूको दायित्व फरक गरेर मात्रै स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ। महासंघले कोभिड सङ्कटमा परेका निर्माण कम्पनीहरूलाई मूल्य अभिवृद्धि करमा छुट दिने, निशुल्क नवीकरण गर्ने लगायतका सहमति पूर्ण रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई दबाब दिँदै आएको छ। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तीय प्रगति पनि 77% सम्पन्न भइसकेको छ। अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेकाले आइपिसी 02 ठेक्का सम्झौता अनुसार थाइल्यान्डको एरोथाई कम्पनीले प्राविधिक पठाएर 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताए। प्रमुख इन्जिनियर अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङ भित्रको फिनिसिङसँग रिलेटेड कामहरू र फर्निसिङका कामहरू मुख्य रूपमा बाँकी छन्। उनले क्यालिब्रेसन फ्लाइटका लागि जडान गरेका उपकरणलाई सही सूचना दिने तरिकाले सेट गर्ने कामहरू कोरोना भाइरसका कारण थाइल्यान्ड सरकारले प्राविधिकलाई आउन नदिएकाले अड्किएको बताए। यद्यपि हामीसँग केही साना प्राविधिक कामहरू बाँकी छन्। जस्तै त्यसमा मुख्यतया हाम्रो ठेक्का सम्झौता अनुसार 2टा प्याकेजमा चाहिँ ठेक्का सम्झौता भएको हो। पहिलो प्याकेज जुन चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले गरेको थियो त्यसलाई हामी आइसिबी 01 भन्छौँ। त्यो अन्तर्गतको मुख्य काम अब बाँकी भनेको टर्मिनल बिल्डिङभित्रको फल सिलिङसँग रिलेटेड कामहरू र फर्निसिङ्सका कामहरू मुख्य बाँकी कामहरू पर्छ। र त्यो बाहेक चाहिँ जुन आइसिबी 02 ठेक्का सम्झौता अनुसार जुन चाहिँ हाम्रो थाइल्यान्डको एरोथाई कम्पनीले जुन ठेक्का लिएको थियो त्यो अन्तर्गतको उपकरण जडानका मुख्य कामहरू सम्पन्न भइसकेर हामीले क्यालिब्रेसन फ्लाइट जुन चाहिँ हामीले जडान गरेका उपकरणहरूलाई चाहिँ सही सूचना दिने तरिकाले चाहिँ जुन सेट गर्ने कामहरू जुन हामी क्यालिब्रेसन फ्लाइट भन्छौँ त्यो क्यालिब्रेसन फ्लाइटको लागि चाहिँ कोभिड-19 को कारणले गर्दा जुन थाई गभर्मेन्टको जुन हेल्थ प्रोटोकल छ त्यो कारणले गर्दा आफ्ना प्राविधिकलाई विदेश जान अनुमति नदिइरहेको अवस्थाले गर्दाखेरि क्यालिब्रेसन फ्लाइटको मिति चाहिँ यकिन गर्न नसकिएको अवस्था छ। प्रमुख इन्जिनियर अधिकारीले अहिले बनिरहेको टर्मिनल बिल्डिङ सानो भएको सरकारको अनुमान रहेकाले यसलाई ठूलो बनाउनु पर्ने विषयमा अध्ययन भइरहेको बताए। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यही अवधिमा 1562 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 10,266 जनाको पिसिआर परीक्षण गर्दा 1,180 र 4,177 को एन्टिजेन परीक्षण गर्दा
382 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालहरूबाट 1589 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 26,202 जना रहेका छन्। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। तालिबानले पञ्जशिर उपत्यकामा कम्तीमा 20 जना सर्वसाधारणको हत्या गरेको खुलेको छ। पञ्जशिरमा नेसनल रेसिडेन्ट फ्रन्ट NRF र तालिबान लडाकु बीच भिडन्त हुँदै आएको छ। तालिबानले उपत्यकाको सञ्चार सम्पर्क विच्छेद गरेको र कम्तीमा 20 सर्वसाधारणको हत्या गरेको पुष्टि भएको BBC ले जनाएको छ। एक भिडियोमा पञ्जशिरको सडकमा सैन्य पोसाक लगाएका एक व्यक्तिलाई तालिबान लडाकुले घेरेको र उनीहरूमाथि गोली प्रहार गरेको देखिन्छ। तालिबान उपत्यकामा अघि बढ्दै गर्दा ती व्यक्तिले आफू सामान्य पसले रहेको र युद्धसँग कुनै सरोकार नरहेको बताएका थिए, तर तिनै व्यक्तिको तालिबानले हत्या गरेका हुन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको बताएको छ। राष्ट्रसङ्घले यसका लागि विश्व समुदाय गम्भीर हुनुपर्ने पनि बताएको छ। यहाँको आर्थिक अवस्था ध्वस्त भएको र ठूलो मानवीय सङ्कट आउन लागेको भन्दै त्यहाँ आवश्यक सहयोग उपलब्ध गराउन भनिएको छ। करिब 60 करोड अमेरिकी डलरको तत्कालै आवश्यकता रहेको जनाइएको छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बजेट अध्यादेश समयमै संसदबाट पारित नहुँदा नेपालमा पहिलो पटक बजेट होलिडे हुने। भोलिबाट सरकारले कुनै पनि प्रकारको खर्च गर्न नपाउने। एकीकृत समाजवादी र जनता समाजवादी पार्टी बीचको टकरावका कारण मन्त्री परिषद विस्तार अन्योलमा। कम्तीमा असोज 5 गतेसम्मका लागि मन्त्रीमण्डल विस्तार नहुने। एमाले सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी रोज्ने बाटो खुल्यो। अर्को दल रोज्दा कारबाही नगर्न सर्वोच्च अदालतको आदेश। बजेटमा उल्लेखित श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन नेपाल निर्माण व्यवसायी महासङ्घको माग। आफूहरूको रोजीरोटी खोज्ने प्रयास गरेको आरोप। र तालिबानले पञ्जशिर उपत्यकामा कम्तीमा 20 जना सर्वसाधारणको हत्या गरेको खुलासा। अफगानिस्तानमा ठूलो मानवीय सङ्कट आउन लागेको संयुक्त राष्ट्रसङ्घको भनाई। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।